दर्शकवृन्द नमस्कार, उज्याल नेपालमा तपाईलाई स्वागत छ। आफ्नै देशमा परिश्रम गरिरहेका व्यक्तिहरूको कथा सुनाउने क्रममा आज म चितवन जिल्लाको पदमपुर भन्ने ठाउँमा आइपुगेको छु। यहाँ एकजना किसानले केही वर्षदेखि खरायो पालन गरिरहनु भएको छ। यदि तपाईँ पनि आफ्नै देशमा स्वरोजगार हुने कोसिसमा हुनुहुन्छ भने तपाईँलाई यो भिडियो निकै उपयोगी पनि हुनसक्छ। खरायो पालेर कसरी आम्दानी गर्न सकिन्छ, खरायोको लागि खोर व्यवस्थापन कसरी गर्ने लगायतका कुराकानी आजको यो भिडियोमा प्रस्तुत हुनेछ। यदि तपाईँ आफ्नै देशमा हुनुहुन्छ र कुनै एउटा नयाँ काम गर्ने सोचमा हुनुहुन्छ, अथवा तपाईँ विदेशमा हुनुहुन्छ, कोरोना महामारीका कारण तपाईँको रोजगारी गुमेको छ, अब तपाईँ आफ्नै देशमा फर्केर केही व्यवसाय गर्न चाहनुहुन्छ भने तपाईँलाई यो भिडियो निकै उपयोगी हुनेछ। आउनुहोस्, आजका हाम्रा अतिथि चितवन जिल्ला कालिका नगरपालिका पदमपुरमा विगत केही वर्षदेखि खरायो पालन गर्दै आउनुभएका कृषकलाई स्वागत गरौँ। मेरो नाम महेन्द्र प्रसाद पौडेल। मैले लगभग 2.5 वर्ष जति भयो, 2.5 वर्षबाट मैले खरायो पालिराखेको छु। अब विशेष गरेर मलाई चाहिँ यो मासुमा हाइजेनिक भन्ने हुन्छ, अर्ग्यानिक भन्ने हुन्छ होइन, यसलाई चाहिँ उपभोक्ताहरूको बिचमा यो चाहिँ अब एक किसिमले बोसोरहित मासु हुने, यसमा होइन शरीरमा चाहिने मानव शरीरलाई चाहिने माइक्रोन्युट्रियन ओमेगा 3 त्यस्तै भिटामिन्स मिनरलहरू पाइने होइन, र अब यो चाहिँ बिस्तारै हुर्काइएको र लामो समयसम्म एउटा घाँस र थोरै दाना खुवाएर हुर्काएको हुनाले यसको मासुको टेस्ट पनि अरू जनावरको भन्दा मिठो हुने, र यो चाहिँ तपाईँको यहाँसम्म कि क्यान्सरका बिमारीहरूले समेत खान मिल्ने, सुत्केरी क्यान्सरका बिमारीहरू बालबच्चाहरूले खान मिल्ने, र सुपाच्य पाचन प्रक्रिया पनि अरू मासु जस्तो खसीको होइन वंशजन्य जुन मासुहरू हुन्छ त्योभन्दा धेरै नै यो सुपाच्य भएको हुँदाखेरि यो खरायो पालेर यसलाई व्यावसायिक रूपबाट उपभोक्ताको बिचमा पुर्याउने भन्ने एउटा मनासयभित्र मनबाट उठ्यो, त्यही भएर म यो खरायो पाल्न लागेको। अब मुख्यतः अब बजार भनौँ अहिले नयाँ नयाँ भएको हुनाले होइन यो भर्खरै उपभोक्ताहरूको बिचमा सर्लकै सबैतिर जान सकिरहेको छैन, तापनि यसले चाहिँ एउटा भविष्यमा राम्रो तरिकाको सन्देश, राम्रो हाइजेनिक मासु खाने भन्ने जुन एउटा सन्देश दिन्छ भन्ने हेतुले चाहिँ मैले सुरु गरेको हुँ, र मैले पालेर जुन पब्लिकहरूलाई भने उपभोक्ताहरूलाई खुवाइरहँदा उहाँहरूबाट यो खराएको मासु जस राम्रो छ, यसलाई चाहिँ अझै व्यवसायिक रूपबाट तपाईँहरूले चाहिँ व्यापक बनाएर अगाडि बढाउनु भयो भने अझै राम्रो हुन्छ। तपाईँले जति उत्पादन गरिरहनु भएको छ त्यो उत्पादन बजारलाई चाहिँ थ्याक्ने खालको छैन, र यसलाई चाहिँ अझै उत्पादन गरेर धेरै किसानहरूको बिचमा एउटा यो खरायो पालन व्यवसायलाई चाहिँ प्रेरित गर्न सक्नुभयो भने राम्रो यसले सन्देश दिन्छ भन्ने खालको चाहिँ उपभोक्ताहरूबाट कुरा आएकै छ होइन, र म पनि त्यो दिशामा अगाडि बढिरहेको छु र राम्रो छ अहिलेसम्म। अब मासु त एकदम हाइजेनिक राम्रो हो, प्रिमियम नै हो क्या, यो भर्खरै मान्छेले खान्छु भन्दा बित्तिकै उतिखेर खराएको मासु पाउँदैन, तर हामीले चाहिँ यो ठाउँमा हामीले उपलब्ध गराएका छौँ होइन, तर यसको ठ्याक्कै यति भन्ने कुरो त छैन, तर मैले चाहिँ एउटा उपभोक्तालाई अहिले चाहिँ खानालाई भए पनि सिकुन भन्ने हेतुले मैले चाहिँ 700 रुपियाँ किलो तयारी मासु दिने गरेको छु। पहिला कुरो त खराएको बच्चा ल्याउनुभन्दा पनि खराएको माउहरू ब्रिड नै ल्याएर चाहिँ खोरमा हुर्काएर त्यही ब्रिडबाट उत्पादन गरेको बच्चा राम्रो हुन्छ होइन, जहाँसम्म बच्चा भन्ने कुरो त आमाको काखमा बच्चाहरू हुर्कनको लागि कमसेकम 20-22 दिन लाग्छ, 20-22 दिनपछि फेरि खरायो अर्को लट ब्याउनको लागि फेरि माउ रेडी हुन्छ, त्यही भएर 20-22 दिनसम्म त खरायो बाबुआमा उसको आमासित बसेको हुन्छ होइन, 20-22 दिनपछि छुट्याउनु मिल्छ। खानको लागि ठ्याक्कै त्यही 5 महिना पुगेर 6 महिना लाग्दाखेरि यस खाना रेडी हुन्छ। हो, अझै पनि हाम्रो देशमा साँच्चै भनियो भने यो मासुजन्य पदार्थको लागि पनि विदेश तिर नै हामी भर पर्नु परेको छ, जस्तै इन्डियातिरबाट पनि खसी बोकाहरू दुनियाँ जुन चिजहरू मासुजन्य पदार्थहरू हामीले किनिराखेका छौँ, वर्षमा अरबौँ पैसा चाहिँ विदेशतिर बाहिरिएको छ यो पैसा होइन, हामी अब एकातिर हाइजेनिक भनेका छौँ, अर्ग्यानिक भनेका छौँ, र यो चाहिँ व्यवसायमा यो चाहिँ पब्लिकहरूलाई चाहिँ विशेष गरी एउटा खाना उहाँहरूले थाल्नुभयो र उहाँहरूबाट चाहिँ यसको चाहिँ नतिजा राम्रो देखिन थाल्यो भने यसले चाहिँ राम्रो मार्केट ल्याउने सम्भावना बढेर गएको छ र त्यो दिशामा देखिन्छ,
र जहाँसम्म लाग्छ यसले चाहिँ व्यावसायिक रूपमा धारण गर्न सकेमा अझ हामी एउटा व्यावसायिक रूपमा अगाडि बढ्न लागिरहेका छौँ र लाग्छ यसले चाहिँ राम्रो प्रतिफल दिन्छ किनभने मैले पनि जम्मा 12 खरायोबाट सुरु गरेको अहिले मेरो फोरमा 300-350 छन् र वर्षको चाहिँ 500-700-800 मैले खरायो बेचिरहेको छु अब खरायोहरू कालो खरायो होइन सेतो खरायो कुनै चाहिँ खैरो छ कुनै ब्राउन कलरको छ होइन तिनी विभिन्न किसिमका जातहरू हुन्छन् जस्तो कि मेरोमा भएको न्युजिल्यान्ड व्हाइट छ होइन क्यालिफोर्निया व्हाइट छ अनि रसियन चिलचिला छ रसियन डच छ होइन अनि ग्रेट जोइन्ट यिनी खालका खरायोहरू मेरो खोरमा विद्यमान छन् त्यही नै हो ए माया लाग्दो भन्ने कुरो त अब यस्तै हेर्नुहोस् अब कुखुराको चल्लो पनि सानो हुर्कँदै गर्दा खुर्रा दौडाउँदाखेरि कति माया लाग्दो हुन्छ होइन अब ब्रोइलर कुखुरा पनि सुरु सुरुमा पाल्दाखेरि माया लाग्दो हुन्छ दया लाग्दो बाख्राको बुठो पाठो हेर्नु त बुरुक बुरुक उम्रिँदै हाम्रो अगाडि पछाडि हिँड्दाखेरि कति माया लाग्दो हुन्छ तर पनि पब्लिकले खाएकै छन् खरायो पनि त्यही हो त मान्छेहरूको एउटा कन्सेप्टको कुरा हो मान्छेले चाहिँ त्यसलाई माया लाग्दो भन्नुको अर्थ अब त्यस्तै उनीहरूको आफ्नो सोचाइको कुरा हो तर लाग्छ त्यो होइन खरायोको मासु राम्रो हुन्छ माया लागेर नखानी होइन कि उहाँहरूले नखानी भएर न त्यस्तो भन्नुभएको जस्तो लाग्छ तर खरायोको मासु चाहिँ राम्रो हुन्छ खानु मिठो हुन्छ यसो पहिला कुरो नेपालमा खरायो पालन व्यावसायिक रूपमा अझै फस्टाउन बाँकी नै छ जतासुकै खरायो उत्पादन भएपछि त्यो जतासुकै बाँड्ने एउटा सिस्टम बनिसकेपछि होटलमा जाने रेस्टुरेन्टमा जाने होइन अब ठाउँ ठाउँका चाहिँ त्यो कटेजहरूमा जाने प्रचलन आउला जस्तै कि तपाईँको आजभन्दा लगभग 35 वर्ष पहिला ब्रोइलर कुखुरा पनि तपाईँको यहाँका मान्छेहरूले खाँदैनथे होइन बिस्तारै अब चाहिँ तपाईँको अन्यथा नलिनु होला बर्माड समाजले त उसलाई बहिष्कार नै गर्थ्यो अहिले मलाई लाग्छ बर्माड बाहुन जातिको पनि चुल्हा चुल्हामा पुगेछ ब्रोइलर कुखुरा भनेपछि यो खरायो पनि त्योभन्दा त धेरै राम्रो आयो चाहिँ निको यो त तपाईँको विभिन्न किसिमले भिटामिनयुक्त भएको हुनाले यसले चाहिँ व्यावसायिक रूपमा चाहिँ राम्रो हुँदै जान्छ र भविष्यमा यसको चाहिँ मार्केट राम्रो हुन्छ मान्छेहरूले धेरैले खान पनि खानेछन् होटेलमा रेस्टुरेन्टमा कटेजहरूमा यो चाहिँ व्यापक बिक्री हुनेछ जहाँसम्म लाग्छ यसलाई चाहिँ हामीले नै त्यहाँसम्म पुर्याउनको लागि पहल चाहिँ गर्नु पऱ्यो त्यही नै अब यो मुख्य कुरा के भन्दाखेरि खरायो पाल्न चाहने उनीहरूले चाहिँ मेरो उन्नति कृषि फर्म भनेर छ र मेरो खरायो पेज पनि उन्नति कृषि खरायो पालन भन्ने एउटा पेज पनि छ त्यतातिर यहाँहरूले चाहिँ त्यो पेज लाइक गरेर हेरिदिनु होला र त्यहाँ मैले विभिन्न खरायोबाट पाइने विभिन्न किसिमका भिटामिनयुक्तहरू होइन त्यहाँ पालनमा लाग्ने लागत खर्चहरू अनि त्यसमा चाहिँ कसरी खरायो पाल्ने भन्ने किसिमका ज्ञान गुणका कुराहरू पनि मैले त्यहाँ दिएको छु होइन त्यो हेर्न अनुरोध गर्दछु र खरायो चाहिँ विशेष गरेर त्यति धेरै गाह्रो चाहिँ पाल्न गाह्रो चाहिँ छैन है त्यसलाई चाहिँ अब विभिन्न किसिमका भ्याक्सिनहरू खुवाउने जरुरत पनि छैन ल्याउने राम्रो चाहिँ घाँस ओइलाएको घाँस खुवाउनुपर्छ त्यसलाई डाइरेक्ट घाँस खुवाउनु हुँदैन ओइलाएको घाँस खुवाउने लगभग तपाईँको 75%देखि 80% उसले घाँसै खाने हो बाँकी चाहिँ यसो मिनरल सिनरल मिलाउनको लागि हामीले घरमै बनाएको दाना चोकरहरू मिसाएर मकैको च्याख्ला अनि त्यहाँबाट चोकर होइन यसो तोरीको पिना यसो मिलाएर यसो पानीमा मुछेर टक्क टक्क यसो दिनको एकचोटि बेलुका पख दिँदा राम्रो हुन्छ सजिलै छ पाल्नलाई त्यति गाह्रो छैन त्यही भन्न चाहन्छु म धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद छ यो उन्नति खरायो पालनमा आएर उन्नति कृषि पालन अन्तर्गतको उन्नति खरायो पालनमा आएर तपाईँहरूले जुन मसँग एउटा एक किसिमको इन्टरभ्यू लिएर जनताको बिचमा पब्लिकको बिचमा पुर्याइदिने जुन पहल गर्नुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद